हेलो साथीहरू नमस्कार। यहाँहरूलाई मेरो टेक्निकल सपोर्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यो भिडियो अन्तर्गत रहेर राष्ट्रिय परिचय पत्र बनाउने प्रक्रिया के हो, यसको अनलाइन रजिस्ट्रेसन कसरी गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। पछिल्लो समय नेपालमा ई पासपोर्ट लागू भएसँगै राष्ट्रिय परिचय पत्रको नम्बर अनिवार्य छ। त्यसै कारणले गर्दा सबैजनाले राष्ट्रिय परिचय पत्र नम्बर लिनु अति आवश्यक छ। त्यस कारणले गर्दा यहाँहरू धेरैले राष्ट्रिय परिचय पत्र बनाउनको लागि प्रक्रिया गरिसक्नु भएको छ होला। यद्यपि म आज यो भिडियो अन्तर्गत रहेर अनलाइन रजिस्ट्रेसन कसरी गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। र साथीहरू, म यहाँहरूलाई कम्प्युटर स्क्रिनतर्फ लैजान चाहन्छु। कम्प्युटर स्क्रिनमा गइसकेपछि कुनै एउटा इन्टरनेट ब्राउजर ओपन गर्नुहोस्। म चाहिँ फायरफक्स ओपन गर्छु। ओपन गरिसकेपछि सर्च बारमा गएर नेसनल आइडी कार्ड टाइप गर्नुहोला। सर्च गर्नुहोला। त्यो गरिसकेपछि हामी यो फर्स्टको चाहिँ यो वेबसाइट देख्छौँ। यसलाई चाहिँ हामी क्लिक गरौँ। क्लिक गरिसकेपछि यो वेबसाइट खुल्छ र यसमा चाहिँ लगइन फर इन्डिभिजुअल भनेर यो लगइनमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ चाहिँ आफ्नो मोबाइल नम्बर टाइप गर्नुहोला र उक्त मोबाइल नम्बरमा चाहिँ ओटिपी कोड आउँछ। त्यो ओटिपी कोड यसमा फिलअप गरेपछि अनलाइन रजिस्ट्रेसनको प्रक्रिया अगाडि बढ्छ। मैले मेरो मोबाइलमा आएको ओटिपी कोडलाई चाहिँ यहाँ इन्ट्री गर्छु। गरिसकेपछि यसको पेज खुल्छ। खुलिसकेपछि हामीले न्यू इनरोलमेन्टमा चाहिँ क्लिक गर्छौँ। न्यू इनरोलमेन्टमा क्लिक गरिसकेपछि यस्तो पपअप खुल्छ। यो पपअपमा चाहिँ इङ्ग्लिसको ठाउँमा इङ्ग्लिस भर्नुपर्छ, नेपाली फिल भएको ठाउँमा नेपाली भर्नुपर्ने हुन्छ भनेर चाहिँ देखाएको हुन्छ। र यो स्ट्रिक रेड स्ट्रिक भएको ठाउँमा चाहिँ हामीले अनिवार्य भर्नुपर्ने हुन्छ, अरूमा चाहिँ नभरे पनि हुन्छ, भरे पनि हुन्छ भनेर भन्ने कुराहरू यहाँ नर्मल्ली भनेको छ। र यो अप्सनमा चाहिँ हामी नेपाली ट्रेडिसनल किबोर्ड युनिकोड किबोर्ड देख्न सक्छौँ। यो किबोर्ड मार्फत हामी नेपालीमा टाइप गर्न सजिलो हुने भएकोले यो किबोर्ड दिएको हुनसक्छ। यसलाई चाहिँ हामी अफ गरौँ र यसलाई पनि क्लोज गरौँ। र क्लोज गरिसकेपछि अब यसमा चाहिँ पहिलो नाम भन्ने छ, फर्स्ट नेम, विश्वको नाम, मिडल नेम, यसरी चाहिँ हामी नेपाली र इङ्ग्लिसमा सबै फर्म फिलअप गर्दै जान्छौँ। यसमा चाहिँ पहिलो नाम भन्ने छ, आफ्नो पहिलो नाम लेख्नु होला। मैले आफ्नो पहिलो नाम लेख्छु। त्यसपछि गएर यता फर्स्ट नेम भन्ने छ, फर्स्ट नेममा पनि इङ्ग्लिसमा आफ्नो फर्स्ट नेम लेख्नु होला। विश्वको नाम यहाँको छ भने भर्नु होला, छैन भने नभर्दा पनि हुन्छ। म चाहिँ आफ्नो विश्वको नाम चाहिँ भर्छु। त्यसपछि गएर मिडल नेम चाहिँ इङ्ग्लिसमा फेरि भर्नु होला। थर के हो, लास्ट नेम थर आफ्नो चाहिँ भर्नु होला। त्यसपछि गएर लास्ट नेममा पनि आफ्नो लास्ट नेम के हो लेख्नु होला। त्यसपछि जन्म मिति डेट अफ बर्थ चाहिँ यहाँ हामीले भर्नुपर्ने हुन्छ, इयर, मन्थ र डे गरेर चाहिँ छ। यसमा चाहिँ आफ्नो डेट अफ बर्थ भर्नु होला। यो भरिसकेपछि अटोमेटिकली डेट कन्भर्ट भएर यता आउँछ। र जन्मस्थान, आफ्नो जन्मस्थान नागरिकता अनुसार के छ त्यही राख्नु होला। त्यसपछि गएर नागरिकताको किसिम के हो त्यो लेख्नु होला। वंशज भए वंशज, अङ्गीकृत भए अङ्गीकृत, यसरी चाहिँ गर्नु होला। हामी नर्मली
वंशज भएको हुनाले वंशजको आधारमा लेख्छौँ र आफ्नो नागरिकता नम्बर के हो त्यो पनि नागरिकतामा भएको आफ्नो नम्बर लेख्नु होला। मैले चाहिँ आफ्नो नागरिकता नम्बर चाहिँ यहाँ भर्छु। जारी जिल्ला नागरिकतामा जे छ त्यही लेख्नु होला। त्यसपछि जारी मिति कहिले हो नागरिकतामै दिएको हुन्छ त्यही अनुसार चाहिँ जारी मिति यहाँ भर्नु होला, वर्ष महिना र दिन गरेर। त्यसपछि हामी मेन एप्लिकेन्ट डाटा पछाडि एडिसनल इन्फर्मेसनमा जान्छौँ। जेन्डर के हो जेन्डर लेख्नु होला, मेल भए मेल, फिमेल भए फिमेल, यसरी सेभ गर्नु होला। त्यसपछि वैवाहिक स्थिति के छ, विवाहित अथवा अविवाहित के हो आफ्नो भर्नु होला। त्यसपछि गएर पितृत्वको स्थिति नोन यतिकै छ। शैक्षिक योग्यता आफ्नो कुन हो, मावि त उच्च मावि प्रमाणपत्र के हो त्यो आफ्नो चाहिँ शैक्षिक योग्यता भर्नु होला। व्यवसाय के हो आफ्नो, व्यवसाय हो अथवा चाहिँ पत्रकार हो, वकिल हो, विद्यार्थी हो, शिक्षक हो अथवा के हो आफ्नो चाहिँ गर्नु होला, भर्नु होला। आफ्नो जात अन्तर्गत चाहिँ क्याटेगोरी छुट्याएको छ, आफ्नो जात चाहिँ लेख्नु होला। धर्म के हो त्यो धर्म पनि लेख्नु होला। त्यसपछि नेक्स्टमा क्लिक गर्नु होला। हामी अर्को पेजमा चाहिँ जान्छौँ। यसमा चाहिँ एप्लिकान्ट्स पर्मानेन्ट एड्रेस भनेको छ। यसमा अब फोन नम्बर भए लेख्नु होला, नत्र मोबाइल नम्बर आफ्नो लेख्नु होला। त्यसपछि गएर प्रोभिन्स चाहिँ आफ्नो के हो त्यो लेख्नु होला। यो पर्मानेन्ट भएको हुनाले आफ्नो पर्मानेन्ट एड्रेस राख्नु होला। मैले चाहिँ आफ्नो पर्मानेन्ट एड्रेस राख्छु। नेपाली भएको ठाउँमा नेपाली लेख्नु होला, इङ्ग्लिस भएको ठाउँमा चाहिँ इङ्ग्लिस लेख्नु होला। त्यसपछि एप्लिकेन्ट टेम्पररी एड्रेस भन्ने छ। यदि पर्मानेन्ट एड्रेस र टेम्पररी एड्रेस सेम छ भने कपी पर्मानेन्ट एड्रेस गर्नुभयो हुन्छ, होइन फरक हो। तपाईँ अध्ययनको सिलसिलामा जागिरको सिलसिलामा कतै जन्मस्थानभन्दा अन्य ठाउँ कतै जन्मस्थानभन्दा अन्य कतै हुनुहुन्छ भने टेम्पररी एड्रेस लेख्नुपर्ने हुन्छ। म चाहिँ आफ्नो टेम्पररी एड्रेस लेख्छु यसमा। नेपाली भएको ठाउँमा नेपाली र इङ्ग्लिस भएको ठाउँमा चाहिँ इङ्ग्लिसलाई लेख्नुपर्ने हुन्छ। यति गरिसकेपछि हामी अर्को पेजमा चाहिँ जान्छौँ। त्यसपछि फ्यामिली डिटेल्स भन्ने छ। फादर नेम, त्यसपछि आफ्नो बाबाको पहिलो नाम के हो त नेपालीमा लेख्नुपर्ने हुन्छ, यो चाहिँ इङ्ग्लिसमा। त्यसपछि बिचको नाम छ भने लेख्नु होला, छैन भने परेन। म चाहिँ भएको हुनाले लेख्छु। त्यसपछि गएर थर लेख्नु होला। नेपालीको ठाउँमा नेपाली, इङ्ग्लिसको ठाउँमा इङ्ग्लिस लेख्नु पर्यो। नागरिकता नम्बर, परिचय पत्र यिनीहरू परेन। त्यसपछि गएर पर्मानेन्ट एड्रेस के हो, पर्मानेन्ट एड्रेस पनि लेख्नु पर्यो। फादर्स पर्मानेन्ट एड्रेस नेम भन्ने छ, त्यही अनुसार चाहिँ लेख्नु होला। त्यसपछि गएर मदर्स पर्मानेन्ट मदर्स डिटेल भन्ने छ। आमाको नेम लेख्नु पर्यो, पहिलो नेम।
इङ्ग्लिसको ठाउँमा चाहिँ इङ्ग्लिसमा लेख्नु पर्यो फेरि बिचको छ भने लेख्नु होला छैन भने परेन अहिले चाहिँ मैले लेखिनँ किनभने छैन नाइन्थ नम्बर यो चाहिँ परेन पर्मानेन्ट एड्रेस चाहिँ लेख्नु होला त्यसपछि ग्रान्डफादर डिटेल्स भन्ने छ ग्रान्डफादर डिटेल्स चाहिँ लेख्नु होला मिडल नेम छ भने पर्नु नत्र परेन लास्ट नेम चाहिँ लेख्नु पर्यो परिचय पत्र नम्बर परेन ग्रान्ड मदर्स नेम लेख्नु पर्यो लेख्नु होला विषयको परेन छ भने लेख्नु होला छैन भने परेन त्यसपछि गएर नेम पनि लेख्नु पर्यो परेन स्पाउस डिटेल अब आफ्नो फ्यामिली मेम्बर मध्येबाट आफ्नो हस्बेन्ड अथवा वाइफ श्रीमानले श्रीमतीको श्रीमतीले श्रीमानको राख्नु पर्यो स्पाउस डिटेलमा चाहिँ म चाहिँ आफ्नो श्रीमतीको राख्छु बिचको छ भने चाहिँ लेख्नु होला नत्र परेन लास्ट दिन चाहिँ लेख्नु होला परिचय नम्बर चाहिँ परेन यो चाहिँ सेम एज राख्नु होला गार्जियन चाहिँ हामीले राख्नु मिल्दैन त्यस कारणले गर्दा हामी नेक्स्टमा क्लिक गर्छौँ नेक्स्टमा क्लिक गरिसकेपछि यो बायोमेट्रिक दिने स्थान भन्छ यो आफ्नो नजिकको चाहिँ स्थान कहाँ छ त्यही अनुसार चाहिँ हामीले क्लिक गर्छौँ आफ्नो जिल्ला कहाँ हो त्यहाँ दिन सकिन्छ अथवा नजिकको जिल्ला प्रशासन कार्यालय जहाँ छ त्यही हामी चाहिँ दिन सक्छौँ अहिले चाहिँ मैले अदर्स गर्छु त्यसपछि मिति हामीले कुनै पनि मिति चाहिँ एउटा चुज गर्नुपर्छ चुज गरिसकेपछि हामी कृपया मिति र समयको लागि जिल्ला प्रशासन कार्यालय वा इलाका प्रशासन कार्यालयबाट सम्पर्क गर्नु होला भन्ने छ त्यसपछि हामी नेक्स्टमा क्लिक गर्छौँ र यो हामी सबै प्रिभ्यू छ त्यो प्रिभ्यूलाई चाहिँ हामी सबमिट गरिसकेपछि आरयु के भन्छ अब यो चाहिँ स्योर भन्छ हामी यस गर्छौँ र यसलाई चाहिँ यो सबै डिटेल भइसकेपछि यसमा हामीले हस्ताक्षर गरेर यसलाई हामी प्रिन्ट कुनै अब आवश्यक प्रिन्टर छ भने आफै प्रिन्ट गर्ने नत्र बाहिर कतै लगेर साइबरहरूमा प्रिन्ट गरिसकेपछि त्यो लिएर जिल्ला प्रशासन कार्यालयमा गएर डेट लिनुपर्छ डेट लिइसकेपछि चाहिँ उक्त डेटमा चाहिँ गएर बायोमेट्रिक गरिसकेपछि हामीले चाहिँ एउटा नम्बर प्राप्त गर्छौँ त्यो नम्बर नै राष्ट्रिय परिचय पत्र नम्बर हुनेछ र पछि डिजिटल भएर प्रिन्ट भएर आइसकेपछि पछि हामीले 6 महिना 1 वर्ष पछाडि हामीले त्यो प्राप्त गर्न सक्ने हुनसक्छ
यही नै हो साथीहरू, यो राष्ट्रिय परिचय पत्र सम्बन्धी यो खासै गाह्रो छैन, सजिलो छ र आफै हामीले फर्म फिलअप गरेर प्रिन्ट गरेर लिएर हामीले यो राष्ट्रिय परिचय पत्र बनाउन सक्छौँ र यो 6 महिना 1 वर्ष पछाडि डिजिटल भएर वितरण हुन्छ होला, आशा गरौँ। यही नै हो साथीहरू, यी भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। धन्यवाद।